Shiva. Hey there. Subscribe to my channel. And also press this bell icon. नमस्कार, आज पनि म एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। युवा ज्योतिष कृष्ण भण्डारी। ज्योतिष वास्तु अनि उपचार पद्धतिका बारेमा हामीले निरन्तर रूपमा कुराकानी गर्दै आइरहेका छौँ। जहाँ समस्या छ त्यहाँ समाधान छ। तपाईँको विवाह गर्नुभएको छैन, विवाह गर्नको लागि धेरै समस्याहरू छन्। चिनामा कुण्डली मिल्या छैन, गुण मिल्या छैन, अनि गण मिल्या छैन। विवाह कसरी गर्न सकिन्छ त? लभ परेको छ, छोड्नलाई गाह्रो छ। फेरि एकजना व्यक्तिसँग विवाह गर्दा राम्रो हुन्छ भने अर्कोसँग विवाह गर्दा नराम्रो पो हुने हो कि, अथवा छुट्टिँदा राम्रो, जोडिँदा खराब, यस्ता तमाम विषयहरू हामीसँग जहिले आउने गर्दछन्। त्यो भएको हिसाबले यहाँको जन्मकुण्डलीमा गुण मिलानको कुरा एकदमै विशेष रहन्छ। गुण मिलान आवश्यक चिज पनि रहन्छ। जम्मा 8 चिज मिल्नुपर्ने हुन्छ, 1-8 नम्बर। त्यहाँ जम्मा 36 गुण हुन्छ। 36 हाराहारी 16 गुणभन्दा माथि मिल्यो भने चाहिँ विवाह गर्न हामीले सल्लाह दिन्छौँ। त्यसमा पनि अब नाडीको कुरा हुन्छ, गणको कुरा हुन्छ, भकुटको कुरा हुन्छ, ती सबै कुरालाई हेरेर। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूको जन्मकुण्डलीमा एकजना केटाको कुण्डलीमा अथवा केटीको कुण्डलीमा दुवैजनाकोमा एउटै नाडी भयो भने चाहिँ विवाह गर्नु हुँदैन। जस्तो आद्य आद्य भयो भने, अथवा मध्य मध्य भयो भने, अथवा अन्त्य अन्त्य भयो भने विवाह गर्ने हामी सल्लाह दिँदैनौँ। त्यो भएको हिसाबले 1 म तपाईँलाई कुरा गर्छु। सुरुमा वर्णको कुरा आउँछ, वर्णलाई 1 दिएको छ। त्यसै गरी वस्य 2, त्योभन्दा पछि तारा 3, योनिलाई 4, ग्रह मैत्रीलाई 5, गणलाई 6, भकुटलाई 7, र नारीलाई 8, 1-8 अङ्कहरूको कुरा यहाँ हामीले गर्छौँ। यदि तपाईँको गण मिल्यो भने 6 आयो, 6 मिल्यो भने चाहिँ दुईजनाकै गण मिल्यो, यदि राक्षस राक्षस, देव देव गण, मनुष्य मनुष्य गण, यसरी मिल्यो भने चाहिँ अनि विवाह गर्नलाई राम्रो मानिन्छ। भकुट पनि त्यही हुन्छ र नाडी पनि आद्य मध्य आद्य अन्त्य त्यसरी मिलेको हुनुपर्छ र विवाह गर्ने हामीले सल्लाह दिन्छौँ। विवाह गर्नलाई इम्पोर्टेन्ट कुरा चाहिँ नाडीको आवश्यकता पर्छ र गणको आवश्यकता पर्छ। नाडी र गणलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेको हुन्छ। यानि कि तपाईँले पनि आफ्नो हुनेवाला श्रीमान अथवा बोयफ्रेन्ड अथवा साथी अथवा कसैको पनि त्यसरी चिनाएर आउनु पर्यो भने गुण मिल्नु आवश्यक छ। नाडी र गणलाई हामीले विशेष पहिलो प्राथमिकता दिनुपर्छ। अरू पनि सबै प्राथमिकतामा पर्छन्, तर नाडी र गणको विशेष भूमिका हुन्छ। त्यसले चाहिँ हाम्रो प्रेम जीवन, वैवाहिक जीवन, सन्तानका कुरा, भविष्यमा गएर सन्तान कस्ता पढ्ने लेख्ने कस्ता हुन्छन्, ती यावत कुरा चाहिँ विशेष हुन्छ है। अलिकति पनि यहाँले जीवनको बारेमा सोच्नुभएको छ भने गुण मिलान अथवा चिना मिलाउने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जम्मा 36 गुणमा कम्तीमा पनि 16-17 गुण मिलेकै हुनुपर्छ। 16-17 गुण मिलेको खण्डमा चाहिँ जीवन मिल्छ, जीवन राम्रो हुन्छ, जीवनमा दुवैजनाको विचार मिल्छ भन्ने हो। तपाईँको माङ्गलिकको कुरा आयो अथवा सप्तमेश खराब स्थितिमा गयो, सप्तम स्थान खराब छ भने यो कुराले पनि कहिलेकाहीँ प्रभाव पार्दैन। यदि तपाईँको जन्म कुण्डलीमा कुण्डली मिलाएको छ, गुण कम मिलेर पनि जीवन चलाएको छ भन्नुहुन्छ भने पनि त्यो कुण्डली कुण्डलीको कुरा पनि छुट्टै किसिमको हुन्छ। त्यही भएर मेनली मेन सबै कुरा हामीले इम्पोर्टेन्ट हेर्ने भनेको चिनामा चाहिँ तपाईँको गुण अथवा तपाईँको स्वभाव मिल्छ मिल्दैन, तपाईँ भोलि सँगै बस्नलाई सहज भूमिका हुन्छ हुँदैन, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दा यो कुरालाई ध्यान दिनुहोस् र विवाह गर्दा चिना जन्म कुण्डली मिलाएर विवाह गर्नुहोस्। विवाह गर्ने समय भएको छ भने हामीलाई पनि तपाईँले यही च्यानलमा, यही युट्युब च्यानलमा, यही भिडियोको मुनि कमेन्ट्स गर्नुभयो भने हामी तपाईँलाई पेजको माध्यमबाट होस् या
त्यही कमेन्ट्सको माध्यमबाट तपाईँको कति गुण मिल्छ, विवाह गर्नको लागि कस्तो छ भनेर हामी रिप्लाई दिने प्रयास गर्छौँ। र भिडियोलाई सेयर गरिदिनुहोस् र चिना मिलाएर गुण मिलाएर मात्र विवाह गर्नुहोस्। नमस्ते। Hey there. Subscribe to my channel and also press this bell icon.